हेलो साथीहरु नमस्कार। तपाईहरुलाई यस YouTube च्यानलमा स्वागत छ। यदि तपाईले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनु होला ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरु सजिलै नोटिफिकेसन मार्फत आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु हामीले दैनिक जसो यस YouTube च्यानलबाट केही न केही महत्त्वपूर्ण भिडियोहरु अपलोड गरिराखेकै हुन्छौं। कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। हामी अधिकृत क्याडेटको आईक्यू को सिलेबस अनुसार चाहिँ कन्टिन्यू सेटहरु चाहिँ बनाइराखेको छौं। त्यस अन्तर्गत हाम्रो आज रहेको छ भर्बल रिजनिङ टेस्टको 20 मार्क्स सोध्छ जुनबाट त्यसको पनि हाम्रो सेन्टेन्स फर्मेसन र डाइरेक्सन एन्ड डिस्टेन्स सेन्स टेस्टको हामी आज त्यसको बारेमा डिस्कस गर्छौं र केही क्वेशनहरु चाहिँ सल्भ गर्छौं। त्यसमा केही लजिकहरु आइडियाका केही ट्रिकहरु चाहिँ तपाईहरु माझ म शेयर गर्न गइरहेको छु। अब तपाईहरुको कतिपय साथीहरुको बेरिङ सकिसकेको छ जुन चाहिँ हाम्रो 77 मा खुलेको भ्याकेन्सीको अधिकृत क्याडेटको र बाँकी साथीहरुको सकिसकेको छैन। त्यसको अब हाम्रो यो लकडाउन खुल्ने लगत्तै एउटा सूचना आउँछ। त्यसपश्चात बेरिङ सुरु हुन्छ र बेरिङ सकेपछि हाम्रो आईक्यू परीक्षा हुन्छ। यदि तपाईहरु आईक्यू मा पास भएपछि मात्रै तपाईहरुले लिखित परीक्षामा अर्थात रिटर्न एक्जाममा चाहिँ समावेश हुन सक्नुहुनेछ। हाम्रो आईक्यू मा 60 मार्क्स को सोध्छ र त्यसमा 24 चाहिँ पास मार्क्स रहेको छ। अब त्यसको पनि हामीले केही सेटहरु अपलोड गरिराखेकै छौं। अब हामी सेट 10 सम्म पुगिसकेका छौं। कृपया तपाईले हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा त्यस सेटको लिंक छ, तपाईहरु त्यहाँ गएर हेर्न सक्नुहुनेछ। भर्बल रिजनिङ टेस्ट को रहेको छ सेन्टेन्स फर्मेसन। सेन्टेन्स फर्मेसन भनेको के हो भने हामीले कुनै पनि वर्ड्सहरुबाट चाहिँ हाम्रो राइट वर्ड्सहरुबाट चाहिँ एउटा राइट सेन्टेन्स चाहिँ फर्मेसन गर्नुपर्छ हैन, जुन चाहिँ एउटा बनाउनु पर्छ फर्म हुन्छ हैन। त्यसलाई चाहिँ हामी एउटा एक्जाम्पलबाट जान्छौं। जस्तो कि एक नम्बरमा हेरौं, join the parts to make a meaningful sentence and find the correct order भनेको छ। यसमा हाम्रो अप्सनहरु दिएको छ। एक नम्बरमा दिएको छ मेडिसिन, त्यसैगरी 2 मा ए दिएको छ, अ दिएको छ, 3 मा चाहिँ नेहरू, 4 मा दिएको छ गिवन र वाज। यसमा करेक्ट सेन्टेन्स कुन चाहिँ हाम्रो 1 2 3 4 5 1 2 3 4 जोड्दाखेरि चाहिँ कुन करेक्ट एन्सर बन्छ त भन्दाखेरि चाहिँ हाम्रो अप्सनमा दिएको छ ए बी सी डी मा दिएको छ। अब त्यसमा अब 2 3 4 5 अब यसमा हामीले हेर्नु पर्ने हुन्छ। यसमा अब यसमा मेन कुरा हामी कताबाट जानु पर्यो भन्दाखेरि यसमा सब्जेक्ट कुन छ हाम्रो यसमा खोज्नु पर्यो हैन। सब्जेक्ट हाम्रो नेहरू भन्ने छ हैन, सरी यसमा 3 मा जाउँ हामी नेहरू वाज हैन, नेहरू वाज गिवन अ मेडिसिन। यो राइट आन्सर भयो नि त हाम्रो। जस्तो कि अब तपाईहरुले यो 1 नम्बरको 2 बाट अ बाट सुरु गर्नुभयो भने केही पनि हुँदैन। यसमा अ मेडिसिन नेहरू गिवन वाज, यो त मिलेन नि त, भएन नि त हैन। यसमा राइट सेन्टेन्स करेक्ट सेन्टेन्स भएन नि त। त्यो भएकोले गर्दाखेरि हाम्रो राइट आन्सर भयो नेहरू वाज गिवन अ मेडिसिन। यो चाहिँ राइट आन्सर हो। यसमा हाम्रो कुन राइट आन्सर हुन्छ भने यो डी नम्बरको चाहिँ राइट आन्सर हुन्छ। यसमा नेहरू हैन, नेहरू वाज, यसमा के हुन्छ भन्दाखेरि नेहरू वाज गिवन अ मेडिसिन। त्यसैगरी हामी 2 नम्बरमा जान्छौं। 2 नम्बरको क्वेशन हेरौं। join the parts to make a meaningful sentence and find the correct order भनेको छ। अब यसमा पनि सेम त्यही हो। हामीलाई यो सेन्टेन्स फर्मेसनबाट यो बाहेक अरु कुनै पनि मेथडको सोधेको पाइदैन है साथीहरु। यसमा त्यही भएर धेरै प्रश्नहरु पनि छैन। मैले यसमा क्वेशनहरु यति दुईवटा मात्र राखेको छु। यो सजिलो छ हामीलाई, योबाट चाहिँ एउटा जसरी पनि सोध्छ। तर यसको प्रकारहरु भन्दाखेरि यस्तै मात्र सोधेको हुन्छ प्राय चाहिँ। त्यो भएकोले गर्दाखेरि मैले धेरै यसको एक्जाम्पल दिन चाहेन किनकि यो त्यति बुझाउन आवश्यकता छैन। यो सजिलै हुन्छ। यसमा
केही सेन्टेन्स मिनिङ वर्ड्सहरु दिएको हुन्छ त्यसलाई चाहिँ हामीले सेन्टेन्सलाई चाहिँ फर्म गर्नुपर्ने हुन्छ फर्मेसन। अब त्यसमा लागौं। यसको तपाईले मैले प्रश्न हेरिसके तपाईले नि हेरिसक्नुभयो होला। त्यसैगरी रहेको छ left the house she suddenly। अब यसमा हामीले कुन जोडेर बन्छ भन्दाखेरि हामी यसमा मेन कुरो कुनमा जाउँ भन्दाखेरि सी। यसमा हामीले सब्जेक्ट खोज्नु पर्छ है कुन हो भनेर मेन कुरो, अनि चाहिँ बल्ल पछि चाहिँ हामीले जोडेर बनाउन सकिन्छ। फोर नम्बरको हामी फोमा जाउँ पहिला। फोमा सी suddenly left the house। she suddenly left the house यो राइट सेन्टेन्स हो। त्यो भएकोले गर्दाखेरि यसमा राइट एन्सर एक हुने गर्दछ। यसमा मैले अरु प्रश्न चाहिँ बनाउन चाहेन किनकि यस्तै मात्र सोधेको हुन्छ। यसमा यो भन्दा कुनै डिफरेन्ट चाहिँ सोधेको हुँदैन सेन्टेन्स फर्मेसनबाट। सोधे भने योबाट यस्तै सोध्छ। अब जाउँ हामी महत्त्वपूर्ण टपिक रहेको छ डिस्टेन्स एन्ड डाइरेक्सन अर्थात डिरेक्सन एन्ड डिस्टेन्स एन्ड टेस्ट रहेको छ। यो निकै नै महत्त्वपूर्ण रहेको छ। योबाट हाम्रो प्रश्न धेरै सोधेको हुन्छ। तपाईहरुको अधिकृत क्याडेटतिर मात्र नभएर अन्य अफिसरतिर पनि सोधेको पाइन्छ। यसमा हामीलाई कि त डिस्टेन्सबाट सोध्छ कि त डाइरेक्सनबाट। यसमा अब तपाईले यसको लागि मेन के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो डाइरेक्सन थाहा पाउनु पर्यो हैन। म डाइरेक्सनको चाहिँ कुरा गरे। यसमा फिगरमा पनि हेर्न सक्नुहुन्छ तपाईले नर्थ साउथ वेस्ट ईस्ट। अब यसमा तपाईले के बुझ्नु पर्ने हुन्छ भन्दाखेरि अब तपाईको कुनै पनि केही दियो भने हैन, अब हामीले यसलाई तपाईहरु अझ आईक्यू गर्नु पर्दाखेरि चाहिँ यस्तो क्वेशनमा तपाईहरु आईक्यूमा चाहिँ पहिले नै यस्तो कोरेर बस्दा नि हुन्छ। यो एन हैन एस डब्ल्यू ई यस्तो लेखेर चाहिँ सुरुमै बस्नु होला किनकि तपाईहरुलाई चाहिँ पछि प्रश्न गर्न सजिलो हुन्छ। अब यो चाहिँ रह्यो यो पहिलो चरणको रह्यो। अब सेकेन्डमा चाहिँ जाउँ हामी। अनि यस्तो नि हुन्छ यसमा एनएस डब्ल्यूई नर्थ ईस्ट नर्थ वेस्ट र साउथ ईस्ट। तपाईले यो भन्न पाउनुहुन्न है। यसमा ईस्ट नर्थ चाहिँ भन्न पाउनुहुन्न। ईस्ट नर्थ ईएन चाहिँ कहिले पनि हुँदैन है किनकि यो हाम्रो यो युनिभर्सल ट्रुथ कुरा हो हैन। त्यो भएकोले गर्दाखेरि तपाईहरुले चाहिँ यसमा यो माथिकोलाई चाहिँ नर्थ वेस्ट र नर्थ ईस्ट भन्नुपर्ने हुन्छ। तपाईले यो तलकोलाई चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ कि साउथ वेस्ट र साउथ ईस्ट भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। यसमा अर्को कुरा छ फेरि क्लकवाइज र एन्टी क्लकवाइजको कुरा पनि छ यसमा हैन। अब त्यसमा चाहिँ अब क्लकवाइज भनेको चाहिँ अब तपाईहरुको घडी यो घडी घुम्छ नि जुन यो क्लकवाइज। अर्को रहेको छ यो एन्टी क्लकवाइज। यसमा यसरी पनि गरिन्छ। अब हामी यसमा एक्जाम्पलबाट अझ धेरै चाहिँ बढी बुझ्ने छौं। यही हो यसको मेन कुरो चाहिँ बुझ्नुपर्ने। अर्को चाहिँ के हुन्छ भन्दाखेरि हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि सनराइज र सनसेटको कुरा पनि बुझ्नुपर्ने हुन्छ। त्यसैगरी अब हाम्रो त्यसैगरी अर्को रहेको छ हामीले यसमा के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यसमा 12 बज्दाखेरि हैन त्यो पनि बुझ्नुपर्ने हुन्छ। अब यसमा हामी एक्जाम्पलतिर जाउँ। यो फिगरबाटै बुझ्नुभयो होला कतिपयले हैन साथीहरुले। अब यो बेसिक कुरा रहेको थियो। त्यसपछि अलिकति यो रहेको थियो। यो पछि क्लकवाइज र एन्टी क्लकवाइज रहेको छ। त्यसै सँगसँगै यसमा हामीले अर्को बुझ्नुपर्ने के भन्दाखेरि अब हाम्रो सनराइजको कुरा बुझ्नुपर्ने हुन्छ, सनसेटको कुरा बुझ्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो मिड डे को हैन जस्तो 12 बज्दाखेरि हाम्रो सन कता हुन्छ भन्दाखेरि त्यो पनि बुझ्नुपर्ने हुन्छ। त्यसैगरी अर्को रहेको छ यसमा पहिलो प्रश्न रहेको छ। हामी प्रश्न 3बाट अलिकति क्लियर हुन्छ। प्रश्न 3 जाम।
यसमा सोधेको छ 1 नम्बरमा भनेको छ रमेश कार्की walks 5 kilometer towards south and then turn to the right. Ramesh Karki walks 5 kilometer towards, हैन? अब यसमा हामी त्यसैगरी अब after walking 3 kilometer 3 km he turns to the left. On 3 km he turns to the left and walks 5 kilometer. Now in which direction is he from the starting place भनेको छ। अब यसमा हामी यो सेन्टेन्स चाहिँ मेन कुरा रह्यो। रमेश कार्की walks 5 kilometer towards, हैन? यो कता हिँड्यो के हिँड्यो त हामीलाई थाहा भएन नि त यसमा, हैन? कता हिँड्यो रमेश कार्की। अब यसमा हामीलाई डाइरेक्सन लगाइदिएको साउथ एन्ड देन साउथ भनेको छ यसमा टुवर्ड साउथ। अब त्यो भएकोले गर्दाखेरि मैले तपाईले किन बनाउनु एक्जाममा भन्दाखेरि त्यही भएर भनेको हो के यो एनएस हामीलाई यो थाहा हुनु पर्यो नि त। यो जुन साउथ भनेपछि यता हिँडेको छ एउटा रमेश कार्की भन्ने मान्छे भयो, हैन? उ चाहिँ यता हिँडेको छ के यता हो, यता साउथतिर। he turns to right after walking 3 kilometer 3 kilometer हिँडिसकेपछि यता हिँड्यो। यता साउथतिर हिँडिरहेको मान्छेको के हुन्छ त यसमा राइट त यता हुन्छ त्यसको, हैन? यता जान्छ राइट भनेपछि। अब त्यसैगरी हामी जाउँ now in which direction is he from the starting place भनेपछि स्टार्टिङ प्लेस त्यसले चाहिँ के गरेको रहेछ भन्दाखेरि स्टार्टिङ प्लेस चाहिँ कुन रहेछ भन्दाखेरि अब हामी जाउँ south and the turns to the right after walking 3 km he turns to the left and walks 5 kilometer. Now in which direction is the from the starting place भनेको छ भनेपछि हाम्रो यसको राइट आन्सर हुन्छ यो साउथ वेस्ट। उसले चाहिँ साउथ वेस्ट बाट चाहिँ सुरु गरेको थियो, यताबाट सुरु गरेको थियो उसले हिँड्न चाहिँ। यता आयो फेरि चाहिँ राइट आन्सर हुन्छ यो साउथ वेस्ट राइट आन्सर हुन्छ। अब 2 नम्बरमा जाउँ हामी। A boy rode his bicycle northward, then turn left and rode 1 kilometer and again turn left and turn 2 km. He found himself 1 kilometer west of his starting point. How far did he ride northward initially भनेको छ यसमा। अब यसमा एउटा बोय थियो, हैन? एउटा केटो बाइसाइकल नर्थवार्ड भनेपछि म यता किन देखाइरहेको छु भन्दाखेरि एउटा यस्तो थियो नि त, एउटा केटो बाइसाइकल लिएर टक्क लाएर यता हिँड्यो, हैन? अब त्यसपछि कति किलोमिटर हिँडेको छ यता 1 किलोमिटर यता हिँड्यो, लेफ्ट हान्यो, त्यस पछाडी लेफ्ट हान्यो 1 किलोमिटर यता लेफ्ट हान्यो, हैन? अब त्यस पछाडी अनि 2 किलोमिटर कता हिँडेको छ
he turned left फेरि यताबाट पनि यसले लेफ्ट हानिसकेपछि फेरि यता पनि लेफ्ट हानेर यता हान्यो यता 2 किलोमिटर आएको छ हैन ए बी सी डी अब यो चाहिँ सुरुमा चाहिँ बाइसाइकलबाट यता नर्थ तिर गयो त्यसपछि लेफ्ट गयो फेरि 2 किलोमिटर लेफ्ट गयो त्यसपछि उसको स्टार्टिङ पोइन्ट चाहिँ कता रहेछ भन्दाखेरि यसमा हेरौं he found himself 1 किलोमिटर वेस्ट अफ his starting point स्टार्टिङ पोइन्ट पछि यसले चाहिँ के भयो west to his starting point himself he found himself 1 kilometer west of his starting point भनेपछि 2 किलोमिटर यसमा 2 किलोमिटर यता अब यसमा 1 किलोमिटर भनेपछि स्टार्टिङ पोइन्ट त्यसले कुनबाट गरेको रहेछ भन्दाखेरि कति हिँडेको रहेछ भन्दाखेरि चाहिँ जम्मा 2 किलोमिटर हिँडे रहेछ जम्मा 2 किलोमिटर गएको रहेछ यो 2 चाहिँ राइट आन्सर हो यसमा अब 3 नम्बरमा रहेको छ K is 40 meter southwest K is 40 meter southwest हैन of L K is 40 meter southwest of L if M is 40 meter if M is 40 meter southeast if M is 40 meter southeast of L यो साउथ ईस्ट को तपाईले फेरि मैले यहाँ भन्दाखेरि बुझ्दिनु अलि नबुझ्न सक्नुहुन्छ हैन यसमा फेरि केर्दाखेरि अलिकति धेरै पनि हुन्छ यो हेर्नु होला नि यहाँ मैले यो बुझाइसकेको छु हैन यसमा साउथ ईस्ट भन्नेबित्तिकै तपाईहरु यता हेर्नु पर्छ अब तपाईहरु एक्जाम दिँदाखेरि प्राय चाहिँ कपीमा सकेसम्म यस्तो बनाएपछि राम्रो छिटो गरिन्छ अलि हामीले एक्जाममा जति सक्यो छिटो गर्ने नि त हैन टाइम धेरै लाउनु हुँदैन अब if M is 40 meter southeast भनेको चाहिँ of L then M is in which direction of K भनेको चाहिँ डाइरेक्टली हामी ईस्ट गर्न सक्छौं कसरी भन्दाखेरि K is 40 meter of southeast of L हैन if M is 40 meter southeast of L then M is in which direction of K भनेपछि त हाम्रो ईस्ट नै त हुन्छ नि हैन ईस्ट नै हुन्छ यता ईस्ट हुन्छ राइट आन्सर ईस्ट रह्यो अब त्यसपछि हामी 4 नम्बर क्वेशन तिर जान्छौं आफ्टर walking 6 kilometer I turn to the right and then walk 2 kilometer after then I turn to the left and the walk 10 kilometer in the end I was moving towards the north from which direction did I start my journey भनेको छ after walking 6 kilometer I turned to the right and left एउटा मान्छे अब हैन after walking 6 kilometer I turned to the right and then walked 2 kilometer after then I turned to the left and walked 10 km and in the end I was moving towards in the north हैन अब यसमा हेरौ हामी मैले यो तपाईलाई एक्सप्लेनेसन पनि यसमा देखाइसकेको छु अलरेडी नै 6 किलोमिटर यता हिँडियो हैन अब त्यसपछि I turned to the right and then walked 2 kilometer यता after the I turned to the towards left and walked 10 kilometer 10 kilometer हैन यता in the end I was moving towards the north from the which direction did I start my journey भनेपछि साउथ बाट गरेको रहेछ नि त हैन जर्नी स्टार्टिङ त
राइट आन्सर साउथ हुन्छ यसको बी नम्बरको द जर्नी वाज स्टार्टेड फ्रम द साउथ साथीहरु यो डाइरेक्सनबाट थियो डाइरेक्सन एन्ड डिस्टेन्सबाट तपाईहरुलाई कस्तो लाग्यो बुझ्नुभयो हैन कृपया कमेन्टमा चाहिँ जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला आगामी दिनहरुमा हामी अलि बढी इफेक्टिभ तरिकाले तपाईहरुलाई सिकाउने छौं भन्दै यो जानकारी यो चाहिँ कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला भन्दै म पनि आजको विषयवस्तुबाट बिदा हुन चाहे र आगामी दिनमा हामीले अन्य सेट अब यो पछि हामी भर्बल रिजनिङ टेस्टको सकेपछि तपाईहरुलाई नन भर्बलतिर चाहिँ जाने छौं भन्दै म पनि बिदा हुन चाहे हस्त नमस्कार जय नेपाल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब